नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई साथी अर्जुन पोखरेलसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल असोज 23 गते आइतबार, असोज शुक्ल पक्षको कोजाग्रत पूर्णिमा, सन् 2022 अक्टोबर 9 तारिक। काया कैरन को साथ में करेंट मसला र करेंट चिया स्वाद को झटका। काया कैरन शुरू करूं मुख्य खबर का शीर्षक। प्रतिनिधि सभा का 165 र प्रदेश सभा का 330 निर्वाचन क्षेत्र में आज उम्मेदवारी दर्ता। कांग्रेस नेतृत्व को गठबंधन र एमाले नेतृत्व को गठबंधन चुनावी मैदान में। एमाले माओवादी सहित का कई शीर्ष नेता द्वारा टिकट पाए पनि चुनाव में नउठ्ने घोषणा। राजनीति में पुस्तांतरण को मुद्दा प्रोत्साहन। कर्णाली र सुदूरपश्चिम का कई ठाउँ में गएराती भारी वर्षा। नदी किनार में सतर्कता जरूरी। आउँदो हप्ता नेपालबाट मनसून बाहिरिने। चीनसँगको सीमा क्षेत्रको अवस्था सामान्य नरहेको भारतको दाबी। दुवै देशद्वारा सहमति पालना नगरेको र आफ्नो भूमि कब्जा गर्न खोजेको आरोप। र आर्सेनललाई पछि पार्दै म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। सुरक्षित समृद्ध होस् जिन्दगीको सेरोफेरो भोलिको लागि सोच्नुपर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट काठमाडौँ। भइने साइली, यसपाला त नाइ नभने नानी, परार्नी चुनावमा उठ्न मान्नस्। जित्ने न गाउँठाउँको खासै विकास गर्यो, न पछि परेकाहरूको हकितमा नै ध्यान दियो। आ के उठ्नु र हो दाजु, आफू त नेता बन्ने खालकी छु जस्तो नि लाग्दैन। त्यही माथि सके जति गर्न खोज्दा त नसक्नेले के विकास गर्लिस्। अशक्त मान्छे किन जताततै जान्ने बन्नु भन्छन् मान्छेहरू। हरे त जतिको गाउँ समाजको विकासमा लागि पर्ने मान्छेले नि यस्तो भन्न सुहाउँछ त। हेर त, तेरै प्रयासले गाउँको स्कुलमा ब्रेल लिपिमा पढाइ सुरु हो। अपाङ्गता मैत्री बाटो नभएर स्कुल जान नपाएकाहरूका लागि तेरै पहलमा बाटो बन्दैछ। अझ मुख्य कुरा त यो क्षेत्रमा खानेपानी स्वास्थ्य चौकी ल्याउन तैँले गरेको योगदानलाई कसले भुल्न सक्ला र। झन् नीति बनाउने ठाउँमै पुगेर केही गर्न पाइस् भने त तैँले यो क्षेत्रको मुहारै फेर्छ जस्तो लाग्छ बाबै। नबुझ्नेले भने भन्दैमा अपाङ्गता नै विकासको बाधक हुन्छ त काहीँ। यही मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूको चुनावी उम्मेद्वारी प्रवर्धनका लागि क्यानाडाली सहयोग सीएफएलआई अन्तर्गत सीआईएल काठमाडौँद्वारा जनहितमा जारी सन्देश। दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप।
विगत 22 वर्षदेखि कृषि र भेटेनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास कलेजमा बीएससी अनर्स एग्रिकल्चर बीबीएससी एन्ड एएच भेटेनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट कीर्तिपुर काठमाडौँ फोन नम्बर 01-590-6189 मोबाइल नम्बर 98511-46147 वेबसाइट hecast.edu.np काया कैरनमा अब खबरको सिलसिला आज देशभर प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा उम्मेद्वारी दर्ता हुँदैछ भने ठिक 6 हप्तापछि आज आइतबारकै दिन मतदान हुनेछ मंगसिर 4 हुने संसदीय चुनावमा स्पष्ट 2 गठबन्धनबीच प्रतिस्पर्धा हुने भएको छ कांग्रेस नेतृत्वमा माओवादी एकीकृत समाजवादी लोसपा र जनमोर्चा तथा एमाले नेतृत्वमा राजपा र राप्रपा अघि सरेका छन् प्रतिनिधि सभामा भाग लिन 87 दल निर्वाचन आयोगमा दर्ता भएका छन् दलीय र स्वतन्त्र उम्मेद्वारले निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म मनोनयन दर्ता गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ यसका लागि बढीमा 25 जना 10 झण्डा सहित जान पाउने आचार संहिता आयोगले बनाएको छ मनोनयन दर्ताका लागि गएको पालिका चुनावमा 2 दिन समय राखिएकामा यसपालि 1 दिन मात्रै समय दिइएको छ केही दिन यता अविरल वर्षा बाढ़ी पहिरो लगायत विपदका कारण कतिपय ठाउँमा आवत जावतमा कठिनाई हुने भएकाले मनोनयन दर्तामा आवश्यक सहजीकरण गर्न राजनीतिक दलबाट आग्रह भएको आयोगले जनाएको छ मनोनयन पत्र दर्ता प्रयोजनका लागि दलले उम्मेद्वार मनोनयन गरेको औपचारिक पत्र लगायतका अत्यावश्यक कागजात आज 10 बजेभित्र आयोगको कार्यालय कान्तिपथ काठमाडौँमा प्राप्त भएमा आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाएर आवश्यक सहजीकरण गर्न सकिने व्यवस्था मिलाइएको आयोगले जनाएको छ यसैबीच प्रतिनिधि सभामा चुनावका लागि मनोनयन गर्ने अघिल्लो दिन हिजोसम्म अनौठा राजनीतिक दृश्य देखिएका छन् साई शासनका अन्तिम गृहमन्त्री कमल थापा एमालेको चुनाव चिन्ह सूर्यसहित मकवानपुरबाट उम्मेद्वार बन्नुहुने भएको छ भने एमालेका पूर्व उपमहासचिव घनश्याम भूषाल स्वतन्त्र उठ्ने तयारीमा हुनुहुन्छ यसअघि भूषाल निर्वाचित क्षेत्र रूपन्देही 3 एमाले राप्रपाका लागि छडेको छ जहाँबाट पञ्चायतकालमा समेत मन्त्री रहेका दीपक बोहराले उम्मेद्वारी दिँदै हुनुहुन्छ अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी शैलीसँग समर्पण नगर्ने भन्दै एमाले अलग भएको घोषणा गरेका भूषाललाई रूपन्देही 1 आफ्नो तर्फबाट उम्मेद्वारी दिन सत्ता गठबन्धन दलका नेताहरूले प्रस्ताव गरेका छन् गठबन्धनको भागबण्डामा रूपन्देही 1 माओवादीलाई परेको छ तर यो विषयमा छलफल भए पनि अन्तिम सहमति नभएको नेताहरूले बताएका छन् यस्तै एमाले नेता भीम रावलले प्रतिनिधि सभा सदस्यको टिकट नपाएपछि उहाँको निर्वाचन क्षेत्रका नेता कार्यकर्ता असन्तुष्ट बनेका छन् अछाम 1 रावल एकल सिफारिस हुनुभएको थियो एकल सिफारिस गर्दा पनि रावलले टिकट नपाएको भन्दै एमाले अछाम जिल्ला कमिटिका 4 सचिवालय सदस्यसहित 38 पदबाट राजीनामा घोषणा गरेका छन् यसैबीच सत्ता गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई प्रतिनिधि सभाको 7 र प्रदेश सभाको 16 सीट दिने सहमति भएको छ हिजो शनिबार बिहानदेखि बेलुकीसम्म प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलबाट यस्तो सहमति भएको हो सहमति अनुसार लोसपाले प्रतिनिधि सभामा 70-2 12-3 पर्सा 1 धनुषा 3 महोत्तरी 2 र 3 तथा सर्लाही 1 पाएको छ यस्तै सर्लाही 2 मित्रवत प्रतिस्पर्धा गर्ने सहमति भएको छ यो क्षेत्र सत्तारूढ गठबन्धनको तर्फबाट माओवादी केन्द्रको भागमा परेको छ यस्तै प्रदेशसभा अन्तर्गत सप्तरी 2 सिराहा 4 धनुषा 1 धनुषा 2 रौतहट 2 12-2 12-4 महोत्तरी 1 महोत्तरी 2 महोत्तरी 3 र महोत्तरी 4 सर्लाही 1 सर्लाही 2 र सर्लाही 4 लोसपालाई दिने सहमति भएको छ सहमति पत्रमा सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली काँग्रेसका सभापति शेरबहादुर देउबा र लोसपाका अध्यक्ष महन्त ठाकुरले हस्ताक्षर गर्नुभएको छ जनता समाजवादी पार्टी जसपा बाहिरिएपछि लोसपा गठबन्धनमा सहभागी भएको हो देशको राजनीतिमा बाचुन्जेल पद नछाड्ने प्रवृत्ति झाङ्गिँदै गएका बेला एमाले माओवादीसहित ठूला राजनीतिक दलका केही शीर्ष नेताले टिकट पाए पनि चुनावमा नउठ्ने घोषणा गरेका छन् विगतमा संविधान सभा र संसदीय चुनाव जितेर प्रधानमन्त्री सभामुख र
मन्त्री पद सम्हालिसकेका नेताको यस्तो घोषणाले राजनीतिमा त्याग र पुस्तान्तरणको मुद्दालाई थोरै भए पनि बल पुगेको छ। केहीले राजकीय पद त्यागेको सो घोषणा गरेर सकारात्मक सन्देश दिएका छन् भने केही नेताले चुनाव महँगो भएकाले खर्च धान्न नसक्ने भन्दै चुनावी मैदानबाट बाहिरिने निर्णय लिएका छन्। खास गरी माओवादी आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका तीन नेता पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा र पूर्व सभामुख कृष्ण बहादुर मोहरा यसपालिको चुनावी प्रतिस्पर्धाबाट बाहिरिएका छन्। यस्तै एमाले उपाध्यक्ष अष्टमी लक्ष्मी साकेले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेरै आफ्नो विकल्पमा नयाँ अनुहार खोज्न भनिसक्नु भएको छ। एमाले उपाध्यक्ष युवराज गेवाली पनि चुनावी मैदानबाट बाहिरिनु भएको छ। सीमित नेताको यस्तो घोषणाले राजनीतिमा पुस्तान्तरणको मुद्दालाई प्रोत्साहन मिलेको आजको कान्तिपुरले खबर लेखेको छ। काया कैरनमा रिपोर्ट सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। जब हुन्छ घरमा उपयोग बेटरको तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इंडक्शन मिक्सर ग्राइंडर सब टिकाऊ छन्। Better home appliances make life better. उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बीमा छ मेरो। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1,00,000 उपचार बिमा र रु 10,00,000 दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 98019 सम्पर्क गर्नुहोला। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार जसलाई म आफ्नो भन्न सक्छु। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6,000 फ्रि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6,000को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई, र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स। यस यामाहा। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका मुद्दती खाता हा। 2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। नेपाल ब्याङ्क लिमिटेड परिवार समय सँगै अघि बढ्दै। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कस्तो मिठो सुगन्ध,
आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा आज उम्मेद्वारी दर्ता कमल थापाले सूर्य चिन्हमा उम्मेद्वारी दिँदै घनश्याम भूषाल स्वतन्त्र उठ्ने, केही शीर्ष नेताद्वारा टिकट पाए पनि चुनावमा नउठ्ने घोषणाले राजनीतिमा पुस्तान्तरणको मुद्दालाई प्रोत्साहन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा गएराती भारी वर्षा भएको छ। लुम्बिनीका केही पश्चिमी क्षेत्र सहित कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दुईवटा प्रदेशमा आज पनि ठूलो पानी पर्ने सम्भावना छ। हिजो दिउँसोदेखि नै ठूलो पानी परेकोले खुटिया, कान्द्रा, मोहना, सुहेली, चौधर लगायतका साना खोलामा 81 बाढ़ी आउन सक्ने भएकोले होचा र डुबान हुने ठाउँमा सतर्क रहन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै बबई र राप्ती नदीमा पनि पानीको सतह खतराको तह नजिकै रहे पनि बहाव घट्दो क्रममा रहेको छ। वर्षा गराउने प्रणाली पश्चिमतिर सर्दै गएकोले पूर्वी र मध्य क्षेत्रको मौसम सफा हुँदै गएको छ। कर्णाली र सुदूरपश्चिममा पनि भोलि बेलुकासम्ममा मौसम खुल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसून बाहिरिने औसत समय अक्टोबर 2 तारिक अर्थात अघिल्लो हप्ता नै हो, तर एक हप्तापछि मात्रै अर्थात आउँदो शनिबार वा आइतबार नेपालबाट मनसून बाहिरिने मौसमविद वरूण पौडेलले जानकारी दिनुभयो। तर मनसून रहे पनि पश्चिम मंगलबारदेखि नै देशभरको मौसममा सुधार हुने उहाँले बताउनुभयो। यसैबीच अविरल वर्षासँगै पहिरोमा परेर जुम्ला र सल्यानमा हिजो 9 जनाको ज्यान गएको छ। जुम्लाको कनका सुन्दरी गाउँपालिका 5 बार कोटेवाड़ाका गणेश शाहीको घर पहिरोले भत्किँदा परिवारका 5 जना सहित छिमेकी 2 जनाको समेत ज्यान गएको छ। यस्तै सल्यानको शारदा नगरपालिका 8 मार्की र त्रिवेणी गाउँपालिका 4 गैरागिठीमा पनि पहिरोमा पुरिएर 2 जनाको ज्यान गएको छ। यस्तै शुक्रबार गएको पहिरोमा परि प्युठानमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव हिजो भेटिएको छ। दाङको बंगलाचुली गाउँपालिकाका धेरै गाउँमा कक्षा 6 देखि माथि पढ्ने विद्यार्थीलाई दैनिक 3 घण्टासम्म हिँडेर विद्यालय जानुपर्ने बाध्यता छ। पहाड़ी भेग, छरिएको बस्ती र नजिकमा विद्यालय नहुँदा विद्यार्थीले निकै कष्ट झेलेर पढिरहेका छन्। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। बिहान 7:30 बजे हिँड्छु, बिहान उठेर खाना पकाउँछु, अनि घरमा कामहरूले सघाउँछु। स्कुल आउँदा कहिले कसो ढिला भइसकेको हुन्छ, पहिरो आउने बाढी आउने गर्छ। बङ्गलाचोली गाउँपालिका वडा नम्बर 6 जहेरीकी हेमा थापालाई बिहान उठ्ने बित्तिकै विद्यालय जानुपर्ने बाध्यता छ। कुनै कारणले हिँड्न ढिलो भयो भने उहाँ समयमै विद्यालय पुग्न सक्नुहुन्न। हेमा जस्तै वडा नम्बर 5 रोकेनी डाँडाकी जानकी गाह पनि करिब 2 घण्टा हिँडेर बङ्गलाचोली 3 रहेको श्रीमावी भेडाबारी मुलाबारीमा पढ्न जानुहुन्छ। कक्षा 5 सम्मको पढाइ गाउँको आधारभूत विद्यालयमा पूरा गरेका धेरै विद्यार्थीलाई 6 कक्षादेखिको माथिल्लो कक्षा पढ्न कम्तीमा 2 देखि 3 घण्टासम्म हिँडेर विद्यालय जानुपर्ने बाध्यता छ। हिरापुन पनि त्यही विद्यालयको कक्षा 9 पढ्नुहुन्छ। उहाँ पनि हरेक दिन बिहान 7:30 बजे घरबाट विद्यालयका लागि निस्कनुपर्छ। पढ्नकै लागि बालबालिकाहरूले दैनिक रूपमा यसरी नै लामो दूरी हिँड्नुपर्छ। बङ्गलाचोली 8 घोषखोलाका वीरेन्द्र गाहको दैनिकी अझ कष्टकर छ। पहाडको बाटो भूगोलले विकट तर पढ्नका लागि वीरेन्द्रलाई अझ धेरै अप्ठ्यारो छ। उता खासै स्कुल यो अझै टाढा पर्छ, त्यसैले यदि हिँड्ने कहिले खै अहिले माथि आफन्तहरू हुनुहुन्छ, त्यही आफन्तमा कहिले कहिले धो भयो भने त्यति पानीतिर लाग्यो बेला खाने बस्ने गर्नु। बर्खामा अझ धेरै धौ छ। बिहानै खाएर हिँड्ने विद्यार्थी विद्यालय पुग्दा भोकाउँछन्, दिनभर पढ्ने अनि साँझ घर आउँदा थाक्छन्। विद्यालयमा दिएको गृह कार्य भ्याउन गाह्रो हुन्छ। जाँदै रात पर्छ, आमा
आमा बुवाले सुतिसक्नु भएको हुन्छ, आमा बुवाले खाना पकाइदिएर राख्नु भएको हुन्छ, खाएर सुत्छौँ, फेरि बिहान उठ्यौँ, हात मुख धोयो, खाना खाएर हिँड्छौँ। टाढाबाट आउने विद्यार्थीहरूले गृह कार्य गर्न नभ्याउने र उनीहरूको सिकाइ उपलब्धिमा समेत सोचे जस्तो उपलब्धि हुन सकेको छैन। मावि भेडाबारी मुलाबारीका शिक्षक प्रकाश खनाल: विद्यार्थीहरू चाहिँ थकित भइसके पछाडि तपाईँको चाहिँ अब त्यो बिहान 6 बजे 7 बजे खाएको खाना 10-11 बजे आउने बेलामा चाहिँ भोक लागिसकेको अनुहार हेर्ने बेलामा चाहिँ टिस पनि लाग्छ, माया पनि लाग्छ, त्यसलाई नै अलिकति समायोजन गराउन पनि अलिकति कठिन खालको अवस्था भइरहेको हुन्छ। पहाडी भेग छरिएको बस्ती र नजिकमा विद्यालय नहुँदा अहिलेको बङ्गलाचुली गाउँपालिकाका लोहारपानी, हाँसीपुरी लगायत 4, 5, 6 र 8 नम्बर वडाका विद्यार्थीलाई पढ्न समस्या छ। दुःखचेलो गर्दै लामो समय पैदल यात्रा गरेर विद्यालयमा जानुपर्ने बाध्यता हटाउन मावि मुलाबारीलाई आवासीय विद्यालयको रूपमा विकास गर्न छलफल चले पनि निर्णय भने नभएको प्रधानाध्यापक खगराज लम्साल बताउनुहुन्छ। यो हाम्रो परिवेशमा आवासीय विद्यालय नितान्त आवश्यक छ। आवासीय विद्यालय बनाउने भन्ने किसिमको कुरो चाहिँ गरेको छ, तर निर्णय हुन सकिरहेको छैन। दाङको पहाडी भेगमा पर्ने मङ्गलाचुलीमा 6 माध्यमिक विद्यालय छन्। भौगोलिक विकटताका कारण बाल बालिकाहरूलाई विद्यालय पुग्न धेरै समस्या हुने गरेको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छिन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो, बाले भन्छन् चोको आयामी गएर पैसा ल्याउनु पर्यो, छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है, बम्परमा 10 सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है, यति पक्का म त पैसा लिन्छु आयामी पेमा, चाहियो के र खर्च गर्न सजिलो, कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो, विदेशबाट आएको रकम वेलकम टु आयामी पे वालेट, आयामी पे भए चाहियो के छ सबै सेट। यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरिरहेका कुनै पनि आइएमई सब एजेन्ट, आइएमई पे वालेट वा कुनै पनि ब्याङ्क खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन, हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई ₹25,000 र बम्पर उपहारमा नगद ₹10,00,000। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर नाग पोखरी काठमाडौँ, फोन नम्बर 44-28-242। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01-522-4352 522-4353, वेबसाइट www.drushti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। हेटौँडा उपमहानगरपालिका 9 गाउँ 5 वर्ष यता शान्त छ। घरेलु हिंसा, झै झगडा र जुवातास मात्रै होइन, चोरी चकारी पनि रोकिएको छ। गाउँका भट्टी पसलहरू राति अबेरसम्म खुल्दैनन्। फेरिएको यो दृश्यका पछाडि स्थानीय महिलाको नियमित रात्रि गस्तीको भूमिका रहेको छ। यहाँका महिलाले 2074 सालको चैत 10 गतेदेखि विकृतिलाई नियन्त्रण गर्न रात्रि गस्ती गर्दै आएका छन्। श्रीमानले रक्सी खाएर आएर श्रीमती पिट्ने, बाटोमा बसी जाँड रक्सी खाएर होहल्ला गर्ने, जुवातास खेल्ने, राति अबेलासम्म भट्टी पसल खुले राख्ने जस्ता व्यथितिले गाउँ अशान्त भएको थियो। यस्तो व्यथितिको
सबैभन्दा धेरै शास्ति भने महिलाले नै भोग्दै आएका थिए। सधैँको हैरानीबाट बच्न एक दिन उनीहरू भेला भए अनि रात्रि गस्ती शुरू गरेर यस्ता व्यथिति हटाउने प्रण गरे। महिला टोली गाउँमा जाँड रक्सी खाएर हो हल्ला गर्ने र घरमा महिलालाई कुटपिट गर्ने पुरूषलाई प्रहरीमा उजुरी समेत गरेर कारवाही गराए। महिलाहरू हरेक बेरुका 8 देखि राति 11 बजेसम्म हातमा लट्ठी बोकेर गस्तीमा खटिन्छन्। अहिले 40 जना महिला यस अभियानमा जोडिएका छन्। आमाहरूको रात्रि गस्ती, हरेक बेलुका 8 देखि 11 बजेसम्म गस्ती गर्दा घरेलु हिंसा, जुवा तास र चोरी नियन्त्रण, कान्तिपुर दैनिकमा खबर छ। नेपाल ऑयल निगम नाफामा गएको खबर उज्यालो अनलाइनमा पढेर उदय खत्री लेख्नुहुन्छ, सरकार पनि गजबको व्यापारी भयो, अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दा तत्कालै बढाउँछ अनि भाउ घट्दा मुख्य चाडपर्वको बेलामा पनि घटाउँदैन। इन्धनको भाउ बढेकै कारण दैनिक उपभोग्य वस्तुदेखि गाडी भाडा लगायत धेरैतिर महँगी बढिरहेको कुरा सरकारले किन बुझ्दैन? यही विषयमा बाबुराम पौडेल लेख्नुहुन्छ, उपभोक्तालाई महँगीको भार थपेर नाफाको हिसाब गर्दैछ सरकार, अब बोनस लगायतका भत्ता बाँड्नु, केही थान व्यक्तिलाई जागिर देऊ, हामी महँगो नै भए पनि किन्न बाध्य छौं, किनिहाल्छौं। सुषमा खत्री लेख्नुहुन्छ, अब त केही रुपियाँ भए पनि भाउ घटाइदेऊ न सरकार, अन्तर्राष्ट्रिय बजारमा भाउ धेरै घट्यो भन्ने सुनेर आफ्नो देशमा नघट्दा चित्त दुखिसक्यो, कि चुनावको चहलपहल शुरू भएपछि मात्रै घटाउने हो? अनि मङ्सिर 4 गते हुने चुनावका लागि दलहरूबीच तालमेल, दलको टिकट वितरण तथा पार्टी छोड्ने र प्रवेश गर्ने क्रमबारे टिप्पणी गर्दै सुसना गौतम लेख्नुहुन्छ, बरु विश्वकप फुटबल हेर्न त्यति धेरै मजा नहोला, नेपालको राजनीतिको खेल हेर्दा खुब मजा आइरहेको छ। विचारको लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। भारतीय विदेश मन्त्रालयले चीनसँगको सीमा क्षेत्रमा देखिएको तनाव अझै सामान्य अवस्थामा नपुगेको जनाएको छ। गलवान क्षेत्रमा भएको हिंस्रक भिडन्तपछि दुवै देशले शान्ति कायम गर्नको लागि प्रतिबद्धता जनाए पनि चीनले सहमति पालना नगर्दा अवस्था सामान्य हुन नसकेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले सीमा क्षेत्रमा केही सकारात्मक प्रगति भए पनि अवस्था सामान्य नरहेको बताउनु भएको एनडीटीभीले जनाएको छ। केही समय अघि दुवै देशले आफ्ना सैनिक केही पछाडि सारे पनि अवस्था सामान्य नरहेको भारतीय विदेश मन्त्रालयले जनाएको हो। अब खेल खबर। म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा पुगेको छ। गैराति भएको खेलमा साउथह्याम्प्टनलाई 4-0 गोलले हराउँदै सिटी आर्सेनललाई पछि पारेर 23 अङ्कका साथ शीर्ष स्थानमा पुगेको हो। गैराति नै भएको अर्को खेलमा चेल्सीले वुल्फ्सलाई 3 गोलले हरायो। चेल्सी 16 अङ्कसहित 4th स्थानमा पुगेको छ। यस्तै ह्यारिकेनको गोल मद्दतमा ब्राइटनलाई हराएको टोटनह्याम 3rd स्थानमा कायमै रहेको छ। गैराति नै भएका अरू खेलमा न्युक्यासलले ब्रेन्टफोर्डलाई र बर्नमाउथले लेस्टर सिटीलाई हराएका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। यस वर्षको दशैंमा जे जति खर्च गर्नुभयो भइहाल्यो, तिहार र छठमा भने सकेसम्म अनावश्यक खर्च कटौती गर्नुहोला। यसरी बचाएको पैसा प्रतिकिता 100 रुपियाँका दरले प्राथमिक शेयर निष्कासन आइपिओमा लगानीका लागि उपयोगी हुन सक्छ। दोस्रो बजार बढ्न नसकिरहेका बेला आइपिओमा लगानी गरेर आफ्नो पुँजी कम जोखिम भएको क्षेत्रमा व्यवस्थापन गर्न शेयर लगानीकर्तालाई यो उपयुक्त अवसर हुन सक्छ। विभिन्न क्षेत्रका 34 कम्पनीले आइपिओ जारी गर्न थालेका खबर आज कान्तिपुरले लेखेको छ। बालिका जबरजस्ती करौनी अभियोग लागेका राष्ट्रिय क्रिकेट टोलीका निवर्तमान कप्तान सन्दीप लामिछाने विरूद्ध प्रहरीले आउँदो सोमबार म्याद थप गर्ने तयारी गरेको छ। त्यस लगत्तै प्रहरीले उनीसँग बयान लिनेछ र अनुसन्धानका बाँकी पक्षमा प्रहरी लाग्नेछ। काया कैरनमा अब पालो आयो उखानको। जत्रो चरी उत्रै फत्र्याक। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 निर्वाचन क्षेत्रमा आज उम्मेद्वारी दर्ता। कांग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धन चुनावी मैदानमा। एमाले माओवादी सहितका केही शीर्ष नेताद्वारा टिकट पाए पनि चुनावमा नउठ्ने घोषणा। राजनीतिमा पुस्तान्तरणको मुद्दालाई प्रोत्साहन। कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा गैराती भारी वर्षा। नदी किनारमा सतर्कता जरुरी। आउँदो हप्ता नेपालबाट मनसुन बाहिरिने। चीनसँगको सीमा क्षेत्रको अवस्था सामान्य नरहेको भारतको दावी। दुवै देशद्वारा सहमति पालना नगरेको र आफ्नो भूमि कब्जा गर्न खोजेको आरोप। र आर्सेनललाई पछि पार्दै म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा। र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। चुनावमा लड्न खोज्दा आफै लडिने हो कि भन्ने डरमा रहेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ।
यहाँ पार्टी कार्यालयमा एकजना मोटा घाट्टा सुकिला मुकिला नेता निर्वाचन क्षेत्र भनेर लेखिएको कागज हेरेर घोत्लिरहेका छन्। अनि उनी मनमनै भन्दैछन्, यहाँबाट उठौँ भने कसैले चिन्दैन, हारिहाल्छु, अनि यहाँबाट उठौँ भने सबैले राम्ररी चिन्छन्, जित्नै सकिन्न। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्कसँगै पूरा बाहुला भएको कपडा लगाउन नबिर्सौं। नमस्कार।